हिमालयमा लुकेको धन। भाग 7 सूर्योदयको राज्य अरुणाचल। खण्ड 3 नेपाली भाषा बोलिने सहरहरू। अध्याय 14 चाङलाङ जिल्ला। चाङलाङ अरुणाचल प्रदेश र म्यानमारको बोर्डरमा पर्ने जिल्ला हो। यसले भारतको आसाम राज्य अनि अरुणाचल प्रदेशका नाम्साई र तिराप जिल्लालाई छुन्छ। बुढी दिहिङ पनि भनिने नुवा दिहिङ नदी चाङलाङ जिल्लाबाट तिराप हुँदै नाम्साई जिल्लातिर जान्छ। चाङलाङ जिल्लाका मियाओ र दियुन जस्ता साना सहरहरू यही नदीको किनारामा बसालिएका छन्। चाङलाङ सहर चाहिँ तिराप नदीको किनारामा छ। चाङलाङ जिल्लाका अरू सहरहरूमध्ये जयरामपुर सहर, नाम्चिक पनि भनिने नाम्फुक नदीको किनारामा छ। आसामदेखि भएर आउने राष्ट्रिय राजमार्ग NH 315 जयरामपुर सहर भएर म्यानमारको बोर्डरतिर लाग्छ। चाङलाङ जिल्ला भएर बग्ने अरू नदीहरूमा दफा, नामदफा, पिस्सु, तारिफ, तारा, टिकेङ, तिगिन पर्छन्। यी नदीका किनाराहरू र चाङलाङ जिल्ला भएर जाने सडक किनारामा थुप्रै बाक्ला बस्ती र बजारहरू छन्। पहाड र तराईका सहर र बस्तीहरू मिलेर बनेको यस जिल्लामा हजारौं संख्यामा नेपाली भाषाका मानिसहरू बसोबास गर्छन्। सन् 2011 को जनगणना अनुसार चाङलाङ जिल्लामा 10,000 भन्दा धेरै नेपाली भाषाका मानिसहरू बसोबास गर्छन्। चाङलाङ जिल्लालाई मियाओ, चाङलाङ, जयरामपुर र बोडुम्सा गरेर 4वटा सब डिभिजनमा बाँडिएको छ। बोडुम्सा सब डिभिजनका 2 सर्कलहरू बोडुम्सा र दियुन नुवा दिहिङ नदीको तल र माथिको भागमा छन्। बोडुम्सा सर्कलदेखि दक्षिणतिर नुवा दिहिङ नदीको तल र माथिको भागमा छन्। बोडुम्सा सर्कलदेखि दक्षिणतिर मियाओ सब डिभिजनको खरसाङ सर्कल पर्छ। मियाओ सर्कल चाहिँ बोडुम्सा सर्कलदेखि पूर्वतिर पर्छ अनि विजयनगर सर्कल नामदफा राष्ट्रिय निकुञ्जको दक्षिणतिर म्यानमारको बोर्डरमा पर्छ। चाङलाङ सब डिभिजन जयरामपुर सब डिभिजनको दक्षिण पश्चिमतिर पर्छ। यो सब डिभिजनले म्यानमार, आसाम र अरुणाचलको तिराप जिल्लालाई छुन्छ। मियाओ सब डिभिजन सन् 2011 को जनगणना अनुसार मियाओ सब डिभिजन चाङलाङ जिल्लाको सबैभन्दा धेरै नेपाली भाषाका मानिसहरू बस्ने सब डिभिजन हो। मियाओ सब डिभिजनमा 4333 नेपाली भाषाका मानिसहरू बस्छन्। यी मानिसहरू यस सब डिभिजनको मियाओ, खरसाङ र विजयनगर सर्कलहरूमा छरिएर बसेका छन्। मियाओ सब डिभिजनको विजयनगर सर्कलमा 1491, मियाओ सर्कलमा 1349 र खरसाङ सर्कलमा 1130 नेपाली भाषाका मानिसहरू बस्छन्। विजयनगर सर्कल अरुणाचल प्रदेशको सुन्दर र रमणीय विजयनगर सर्कललाई पूर्व र दक्षिणमा म्यानमारले घेरेको छ। यहाँको प्राकृतिक सुन्दरताले पर्यटकहरूलाई आकर्षित गर्छ। विजयनगर अरुणाचल प्रदेशको दुर्गम इलाका भएकोले
पहिला यहाँ पुग्न हप्तौं पैदल यात्रा गर्नुपर्थ्यो। गुगलमा सर्च गरेर यहाँ पुग्न कति घण्टा लाग्छ भनेर खोज्नुभयो भने माफ गर्नुहोस्, तपाईँले खोज्नुभएको ठाउँ हामीले फेला पार्न सकेनौँ भन्ने मेसेज आउँछ। तैपनि थुप्रै मानिसहरू यहाँको सुन्दरता हेर्न टाउकोले टेकेर भए पनि आउँछन्। विजयनगर प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। यहाँका हरिया जङ्गल, सुन्दर पहाडहरू र शान्त वातावरणले यात्रुहरूलाई लट्ठै पार्छ। यहाँ आउनेहरू मियाओ सहरदेखि नामदफा नेसनल पार्क हुँदै यात्रा गर्छन्। मियाओदेखि विजयनगर 145 किलोमिटर टाढा छ र यहाँ पुग्न 6-7 घण्टा लाग्छ। नामदफा राष्ट्रिय निकुञ्जभित्र यहाँका आदिवासीहरूको बस्तीहरू पनि भेटिन्छ। ती आदिवासीहरू आफ्नो बारीमा फलेका खानेकुराहरू केराको पातमा बेरेर ल्याउँछन् र बाटोको छेउमा बसेर यात्रुहरूलाई बेच्छन्। निकुञ्ज भएर जाने बाटोको छेउछाउमा ठाउँ-ठाउँमा वाच टावरहरू बनाइएका छन्। त्यहाँ चढेर निकुञ्जको सुन्दर दृश्य हेर्न पनि सकिन्छ। यहाँ बगिरहेको नीलो दिहिङ नदी र यसको वरिपरिको हरियाली हेर्दा तपाईँ शब्दमा बयानै गर्न नसकिने आनन्द पाउनुहुन्छ। नाइसा झरना पार गरेपछि इलाम्मे बाटोले यात्रा गर्न अप्ठ्यारो हुन्छ। खराब बाटो भएकोले तपाईँ यस्तै बाटोमा चल्ने गाडी रिजर्भ गरेर आउन सक्नुहुन्छ। बाटोमा तपाईँ नेपाली भाषा बोल्ने मानिसहरूको घर पनि भेट्न सक्नुहुन्छ। उनीहरू आफ्नो परिवारसित नेपाली भाषामै बातचित गरेको सुन्दा तपाईँको मन छुन्छ। यहाँ आउने आगन्तुकहरूको सबैभन्दा मन छुने कुरा चाहिँ यहाँका मानिसहरूको माया र अतिथि सत्कार हो। विजयनगरमा नेपाली भाषाका मानिसहरू लामो समयदेखि बस्दै आएका छन्। सन् 2011 को जनगणना अनुसार विजयनगर सर्कलमा 4438 मानिसहरू बस्छन्। यस सर्कलका 14 गाउँहरूमा 807 घरहरू छन्। विजयनगर सर्कलमा दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा नेपाली हो। यस सर्कलमा नेपाली भाषाका 1854 मानिसहरू बस्छन्। यहाँ सबैभन्दा धेरैले बोल्ने भाषा चाहिँ मुन्पा हो। यस सर्कलमा मुन्पा भाषाका 2451 मानिसहरू बस्छन्। मियाओ सर्कल दिहिङ नदीको किनारामा रहेको मियाओ सर्कलको सहर र 47 गाउँहरूमा छरिएका नेपाली भाषाका मानिसहरू चकमा, ताङसा र अरू भाषा बोल्ने मानिसहरूसित मिलेर बसेका छन्। सन् 2011 को जनगणना अनुसार मियाओ सर्कलमा विभिन्न भाषा बोल्ने 25,921 मानिसहरू बस्छन्। तीमध्ये 20,080 गाउँमा र 5,841 सहरमा बस्छन्। यहाँका 5,336 घरमध्ये 1,393 सहरमा र 3,943 गाउँमा छन्। मियाओ सर्कलमा तेस्रो सबैभन्दा धेरैले बोल्ने भाषा नेपाली हो। यहाँ 1,349 नेपाली भाषाका मानिसहरू बस्छन्। यस सर्कलमा सबैभन्दा धेरैले बोल्ने भाषा चाहिँ चकमा हो। यहाँ चकमा भाषाका 10,664 मानिसहरू बस्छन्। सन् 1956 पूर्वी पाकिस्तान सरकारले कप्ताई बाँध निर्माण गर्दा विस्थापित भएका चकमा भाषाका हजारौं मानिसहरूलाई भारतका विभिन्न राज्यहरूमा पुनर्वास गराइयो। तीमध्ये एक अरुणाचल प्रदेशको चाङलाङ जिल्ला पनि हो। भारतको भाषागत जनगणनाको सूचीमा चकमा भाषालाई बङ्गाली भाषाको उपभाषाको रूपमा राखिएको छ। पूर्वी पाकिस्तानबाट सरेर आएका चकमाहरूको लवज चटगाउँ इलाकाको बङ्गाली भाषासित मिल्दोजुल्दो भएकोले त्यसो गरिएको हुन सक्छ। अरुणाचलमा 1,05,79 बङ्गाली भाषाका मानिसहरू छन्। तीमध्ये 47,073 चकमा भाषाका मानिसहरू हुन्। यस सर्कलमा दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा ताङसा हो। यहाँ ताङसा भाषाका 4,148 मानिसहरू बस्छन्। मियाओ सहर
जनसङ्ख्याको हिसाबले यो सहर चाङलाङ, खरसाङ र जयरामपुरभन्दा सानो छ। चाङलाङ जिल्लाका दिउन र चौखाम सहरहरू पनि मियाओ सहरको नजिकै छन्। नामदफा नेसनल पार्क नजिकै भएकोले मियाओ सहरमा धेरै पर्यटकहरू आउँछन्। सन् 2011 को जनगणना अनुसार मियाओ सहरका आधारभूत सुविधा भएका 1393 घरहरूमा 5841 मानिसहरू बस्छन्। सन् 2024 मा यहाँको जनसङ्ख्या बढेर 8100 पुगेको अनुमान गरिएको छ। सन् 2011 को जनगणना अनुसार भारतीय हिमाली मूलका भाषाहरूमध्ये मियाओ सहरमा सबैभन्दा धेरैले बोल्ने भाषा नेपाली हो। यस सहरमा नेपाली भाषाका 823 मानिसहरू बस्छन्। मियाओ सहरमा दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा ताङसा हो। यस सहरमा ताङसा भाषाका 518 मानिसहरू बस्छन्। यहाँ आसामी भाषाका 500, आदि भाषाका 260, वाङचु भाषाका 256 र निसी भाषाका 230 मानिसहरू पनि बस्छन्। पर्यटकीय सहर र व्यापारिक केन्द्र भएकोले यहाँ बङ्गाली र हिन्दी भाषा बोल्ने थुप्रै मानिसहरू पनि बस्छन्। तराई मूलका भाषाहरूमध्ये बङ्गाली 1073ले र हिन्दी 915ले बोल्छन्। खरसाङ सर्कल। नाम्बुक र खरसाङ नदी खरसाङ भएर बग्छ। यस सहरको नजिकैबाट खासान नदी बग्छ। आसामको मार्गेरिटादेखि NH 315बाट छुट्टिएर मियाओ जाने रोड सुरु हुन्छ। जागुन बजार हुँदै यो रोड आसामको बोर्डरबाट खरसाङ सहरतिर लाग्छ। खरसाङ सर्कलका मानिसहरू मुख्यतया चिया बगानमा काम गर्छन्। खरसाङ सहर नजिकै कच्चा तेल उद्योग छ। त्यसैले खरसाङ क्षेत्रमा खेतीपाती गर्नेहरू मात्र नभई तेल कम्पनीमा काम गर्नेहरू पनि छन्। सन् 2011 को जनगणना अनुसार खरसाङ सहरमा झन्डै 10,000 मानिसहरू बस्छन्। खरसाङ सर्कलमा चाहिँ 14,516 मानिसहरू बस्छन्। यस सर्कलमा 2,837 घर र 30 गाउँहरू छन्। खरसाङ सर्कलमा तेस्रो सबैभन्दा धेरैले बोल्ने भाषा नेपाली हो। यस सर्कलमा 1130 नेपाली भाषाका मानिसहरू बस्छन्। खरसाङ सर्कलमा सबैभन्दा धेरैले बोल्ने भाषा ताङसा हो। यहाँ ताङसा भाषाका 5158 मानिसहरू बस्छन्। चकमा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। यहाँ चकमा भाषाका 1442 मानिसहरू बस्छन्। यहाँ आसामी भाषाका 571 र आउ भाषाका 352 मानिसहरू पनि बस्छन्। आउ भाषाका यी मानिसहरूमध्ये धेरैजसोले चुङली बोल्छन्। साथै तराई मूलका भाषाहरूमध्ये 1526 हिन्दी मूलका भाषा बोल्नेहरू र 533 बङ्गाली भाषाका मानिसहरू पनि छन्। बोडुम्सा सब डिभिजन। सन् 2011 को जनगणना अनुसार बोडुम्सा सर्कलमा 5618 घर र 42 गाउँहरू छन्। त्यसै गरी दिउन सर्कलमा 5949 घर र 31 गाउँहरू छन्। बोडुम्सा सब डिभिजनमा 3074 नेपाली भाषाका मानिसहरू बस्छन्। तीमध्ये बोडुम्सा सर्कलमा 2526 र दिउन सर्कलमा 548 छन्। भारतीय हिमाली मूलका भाषाहरूमध्ये नेपाली बोडुम्सा सर्कलको दोस्रो र दिउन सर्कलको तेस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। जयरामपुर सब डिभिजन। चाङलाङ जिल्लाको म्यानमारको बोर्डरमा पर्ने पहाडी सहर जयरामपुर अरुणाचल प्रदेशका जनगणना सहरहरूमध्ये एक हो। सन् 2011 को रेकर्ड अनुसार जयरामपुर सहरमा 7151 मानिसहरू बस्छन्। जनसङ्ख्या वृद्धिको हिसाबले सन् 2024 मा यहाँको जनसङ्ख्या 9800 पुगेको अनुमान गरिएको छ। जयरामपुर सहरमा आधारभूत सुविधा भएका 1772 घरहरू छन्। जयरामपुर सब डिभिजनमा 1965 नेपाली भाषाका मानिसहरू बस्छन्। तीमध्ये 1491 जयरामपुर सर्कलमा बस्छन्। नेपाली यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। भारतीय हिमाली मूलका भाषाहरूमध्ये
नेपाली भाषाका 346 नामफुङ सर्कलमा, 113 नामतोक सर्कलमा र 15 रेनुक सर्कलमा बस्छन्। सन् 2011 को रेकर्ड अनुसार जयरामपुर सर्कलमा सबैभन्दा धेरैले बोल्ने भाषा ताङसा हो। यस सर्कलमा 1912 ताङसा भाषाका मानिसहरू बस्छन्। चाङलाङ सब डिभिजन। चाङलाङ सब डिभिजनमा 1116 नेपाली भाषाका मानिसहरू बस्छन्। चाङलाङ जिल्लाको जिल्ला मुख्यालय रहेको सहर चाङलाङ अरुणाचलका जनगणना सहरहरूमध्ये एक हो। यो सहर जनसङ्ख्याको हिसाबले जयरामपुरभन्दा सानो छ। सन् 2011 को जनगणना अनुसार यस सहरमा 6236 मानिसहरू बस्छन्। जनसङ्ख्या वृद्धिको हिसाबले यो सङ्ख्या 2024मा 8700 पुगेको अनुमान गरिएको छ। यस सहरमा आधारभूत सुविधा भएका 1498 घरहरू छन्। चाङलाङ सहरमा दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा नेपाली हो। यहाँ नेपाली भाषाका 823 मानिसहरू बस्छन्। चाङलाङ सहरमा सबैभन्दा धेरैले बोल्ने भाषा ताङसा हो। यहाँ ताङसा भाषाका 1326 मानिसहरू बस्छन्। इस्ट सियाङ जिल्ला। सियाङ नदीको किनाराका 5 जिल्लाहरूमध्ये सबैभन्दा धेरै नेपाली भाषाका मानिसहरू बस्ने जिल्ला इस्ट सियाङ हो। अरुणाचलकै दोस्रो ठुलो सहर पासीघाट यसै जिल्लामा छ। ऐतिहासिक महत्त्व बोकेको यस जिल्लामा भारतीय हिमाली मूलका थुप्रै भाषा बोल्ने मानिसहरू पुस्तौँदेखि आपसमा मिलेर बसोबास गर्दै आएका छन्। सन् 2011 को जनगणना अनुसार इस्ट सियाङ जिल्लामा 79214 मानिसहरू बस्छन्। तीमध्ये 27635 सहरी इलाकामा र 71579 गाउँमा बस्छन्। इस्ट सियाङ जिल्लामा 19107 परिवारहरू बस्छन्। यस जिल्लालाई 15वटा सर्कलहरूमा बाँडिएको छ। इस्ट सियाङ जिल्लामा 10173 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस जिल्लाको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। यस जिल्लाको पहिलो सबैभन्दा धेरैले बोल्ने भाषा आदि हो। यस जिल्लामा आदि भाषाका 68185 मानिसहरू बस्छन्। इस्ट सियाङ जिल्लामा नेपाली भाषाका मानिसहरू धेरै बस्ने सर्कलहरूमध्ये एक पासीघाट र अर्को सिल्ले उइन सर्कल हो। यी दुईटै सर्कलहरूमा नेपाली भाषा दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। पासीघाट सर्कल। सन् 2011 को जनगणना अनुसार पासीघाट सर्कलमा 36354 मानिसहरू बस्छन्। तीमध्ये 24656 पासीघाट सहरमा र 11698 सहर वरपरका 26वटा गाउँमा बस्छन्। पासीघाट सर्कलमा दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा नेपाली हो। यहाँ नेपाली भाषाका 5715 मानिसहरू बस्छन्। यस सर्कलमा सबैभन्दा धेरैले बोल्ने भाषा आदि भाषा हो। यहाँ आदि भाषाका 18074 मानिसहरू बस्छन्। राज्यकै दोस्रो ठुलो सहर र व्यापारिक केन्द्र भएकोले यहाँ हिन्दी मूलका भाषा बोल्नेहरू अनि बङ्गाली जस्ता तराई मूलका भाषा बोल्ने मानिसहरू पनि धेरै नै छन्। पासीघाट सहर। पासीघाट इस्ट सियाङ जिल्लाको मुख्यालय हो। यो अरुणाचलको सबैभन्दा पुरानो सहर हो। यो सहर ब्रिटिसहरूले सन् 1911 मा बसालेका हुन्। चीनको सिमानामा पर्ने अरुणाचलको अबहोर पहाडी इलाकामा जान र त्यहाँ बस्ने आदि जातिका मानिसहरूमाथि शासन गर्न सजिलो होस् भनेर तिनीहरूले यो सहर बसालेका थिए। मेस्मे हिल्स र मेरी हिल्स अबहोर पहाडसित जोडिएका छन्।
यी पहाडहरूमा थुप्रै पानीका मुहानहरू छन्। ती मुहानहरूबाट निस्केको पानी दिबाङ नदीमा बग्छ। अभोर हिल्समा बस्ने आदिजातिसित ब्रिटिसहरूले पटक पटक लडाईँ गरे। अन्तिम लडाईँ सन् 1912 भयो। त्यसपछि उनीहरूले पासीघाटमा आफ्ना एक प्रशासकलाई राखे। पासीघाटलाई अरुणाचलको राजधानी बनाउने योजना थियो, तर पछि इटानगरलाई राजधानी बनाइयो। यातायात। पासीघाटमा एयरपोर्ट छ। यहाँ बसको राम्रो सुविधा छ। यस सहरलाई NH 515 राजमार्गले जोडेको छ। यहाँ गुवाहाटी, इटानगर र लखिमपुर जाने गाडीहरू पाइन्छ। पासीघाटदेखि 32 किलोमिटर टाढा ब्रह्मपुत्र नदीको ओरियाम घाट रहेको छ। ओरियाम घाटदेखि फेरी चढेर ब्रह्मपुत्र नदीको बाटो डिब्रुगढ जान सकिन्छ। नजिकैको रेलवे स्टेसन आसामको मुर्कुङ सेलेकसम्म रङ्गियाबाट लोकल ट्रेन चल्छ। रङ्गियाबाट भारतका विभिन्न सहर जाने ट्रेन पाउन सकिन्छ। भारत सरकारले पासीघाटलाई स्मार्ट सिटी बनाउने लक्ष्य राखेको छ। हावापानी। समुद्री सतहदेखि 153 मिटरको उचाइमा रहेको अनि नदी किनारको सहर भएकोले पासीघाटमा पसिना आउने गर्मी हुन्छ। गर्मीमा यहाँको तापक्रम 39.6 डिग्री सेन्टिग्रेडसम्म र जाडोमा 6.5 डिग्री सेन्टिग्रेडसम्म पुग्छ। पासीघाटलाई वरिपरि पहाडले घेरेको छ। यहाँ जुनदेखि सेप्टेम्बरसम्म धेरै पानी पर्छ। भाषा। सन् 2011 को जनगणना अनुसार पासीघाट सहरमा 24,656 मानिसहरू बस्छन्। नेपाली यहाँको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। यहाँ नेपाली भाषाका 4,269 मानिसहरू बस्छन्। यो यस सहरको जनसङ्ख्याको 17.31% हो। यहाँ सबैभन्दा धेरैले बोल्ने भाषा आदि हो। यहाँ आदि भाषाका 9,074 मानिसहरू बस्छन्। यो यस सहरको जनसङ्ख्याको 36.80% हो। यहाँ आसामी भाषाका 1,181 मानिसहरू पनि बस्छन्। तराई मुलका भाषाहरूमध्ये बङ्गाली 2,621, भोजपुरी 2,511 र हिन्दी 1,905 ले बोल्छन्। सिल्ले ओइन सर्कल। सन् 2011 को जनगणना अनुसार सिल्ले ओइन सर्कलमा 9,715 मानिसहरू बस्छन्। तिनीहरू सबै यस सर्कलका 12वटा गाउँहरूमा बस्छन्। यस सर्कलमा दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा नेपाली हो। यहाँ नेपाली भाषाका 1,961 मानिसहरू बस्छन्। सिल्ले ओइन सर्कलमा सबैभन्दा धेरैले बोल्ने भाषा आदि हो। यस सर्कलमा आदि भाषाका 5,583 मानिसहरू बस्छन्।
अरू सर्कलहरू। इस्ट सियाङ जिल्लाको नारी सर्कलमा 537 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। बोलेङ सर्कलमा 408 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। रुक्सिन सर्कलमा 394 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। मेबो सर्कलमा 344 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। पाङ्गिन सर्कलमा 221 नेपाली भाषाका मानिसहरू बस्छन्। पाङ्गिन दोभानमा सियाङ नदी र सियुम नदी आपसमा मिल्छन्। पाङ्गिन इस्ट सियाङ जिल्लाको एउटा सानो सहर पनि हो। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। न्यू सेरेन सर्कलमा 166 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको तेस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। बिलात सर्कलमा 121 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। नमसिङ सर्कलमा 79 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको हिमाली र पहाडी मूलका भाषाहरूमध्ये तेस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। कोयु सर्कलमा 55 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। रिगा सर्कलमा 52 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। केबाङ सर्कलमा 45 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। कोरा सर्कलमा 44 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। रेबो पर्जिङ सर्कलमा नेपाली भाषाका 11 जना मानिसहरू बस्छन्। नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो।